देश निर्माणमा समर्पित मिडिया। उठानी गिरीबन्धुलाई फाँसी दे, फाँसी दे, फाँसी दे, युवा शक्ति जिन्दाबाद, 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 युवा शक्ति जिन्दाबाद, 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 युवा शक्ति जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 नेपाली जनता जिन्दाबाद, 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 तिम्रो डुबाउन बन्द गर, बन्द गर, बन्द गर, प्राधिकरण डुबाउने जल खेल बन्द गर, बन्द गर, बन्द गर, विद्युत प्राधिकरण डुबाउने जल खेल बन्द गर, बन्द गर, बन्द गर, विद्युत प्राधिकरण डुबाउने जल खेल बन्द गर, बन्द गर, बन्द गर, विद्युत प्राधिकरणको भक्यौता रकम असुल गर, असुल गर, असुल गर, विद्युत प्राधिकरणको भक्यौता रकम असुल गर, असुल गर, असुल गर, विद्युत प्राधिकरणको भक्यौता रकम असुल गर, असुल गर, असुल गर, गाडीलाई पाल्ने सरकार मुर्दाबाद, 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 होइन ठुलाबाट कर्मचारी जसले घुस खाइरहेछ, ठुलाबाट वकिलहरू जसले विदेशबाट पैसा आएर नेपालीहरूलाई अन्याय गरिरहेछ, तिनीहरूलाई लगाट सकेनौँ भने हामीभन्दा पछाडि यो वर्ष हामी जति युवाहरू बाँकी हुन्छन् नि, अर्को वर्ष योभन्दा 12 लाख कम हुन्छ, योभन्दा अर्को वर्ष झन् 12 लाख कम हुन्छ, त्यसपछि नेपालमा हामीले विद्रोह गर्न लायक पनि हुँदैन, र 84 कसैले 84 भनेर बस्छ भने 84 केही हुँदैन। म बालेन शाह तिम्रो लागि हिजो हामी आन्दोलन गर्दा, तिम्रो लागि हरेक ठाउँमा भाषण गर्दा हामी उठाथ्यो, एकचोटि बोल्दैन तिमीले होइन, विद्रोहको नेतृत्व लिएर तिमीलाई प्रधानमन्त्री बनाउँला, हामीलाई केही चाहेकै छैन, हामीलाई ज्यानै चाहिएको छैन, बाँकी के चाहियो हामीलाई, नाम नाम केही चाहिएन हामीलाई है। त्यही भएर म बालेन शाह प्लिज बिन्ती छ हजुरले यो आन्दोलनलाई साथ दिनुहोस्, आइदिनुहोस्, स्टाटस लेखिदिनुहोस्, हजुरको एउटा स्टाटसले त्यो यिनीहरूलाई होइन केही गाह्रो पार्दैन होइन, रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लड्नुपर्छ, प्रचण्डले शेर ओली भन्नुहुन्थ्यो, तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस् दखेटुमसँगै, एक दिन लाग्दैन दखेटुमको लागि, ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ होइन, आउनुहोस् हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भन्यौँ होइन, दुर्गा बसाई दाई तपाईँ पनि आउनुहोस् होइन, सुनेको त्यहाँ आउँदै हुनुहुन्छ भनेर होइन, त्यति मात्र नभएर जो जोले जो जो जाना हुनुहुन्छ स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण होइन बटिन्द्रदेखि भूपसुरक्षा कर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षा कर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ होइन, आज देशका सुरक्षा कर्मीको भाषा तलबले हुन्छ हुँदैन नि त, इमान्दार नेता इमान्दार कर्मचारीहरू पीडित छन्, तपाईँ नै आउनुहोस् जागिर छोडेर आउनुहोस्, भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन, डक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस् होइन, सबैजना पत्रकारहरू पनि आउनुहोस् एकचोटि देशका लागि भरिन पत्रकारिता गर्नुहोस्, यो देशमा सम्भावना अत्तम छ, चरम सम्भावना छ, यो देशमा यिनीहरू लड्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ, यो देशको जल जङ्गल जमिन पानी खानी सदुपयोग गरेर हरेक नेपाली करोडपति एक वर्षभित्र बनाउन सक्ने अवकाश हाम्रो छ, सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो होइन, र संसारमा एकचोटि टेकै पवित्र भइन्छ भन्ने देश हो, गरिब छैन, 365 त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन, पैसा किन चाहिन्छ, अब केपी ओलीले अहिलेसम्म गरेका काम भनौँ न, गिरीबन्धु काण्ड, ओम्नी काण्ड, यति काण्ड, काण्डको त कुरै नगरौँ, 42-43 छोडे 15 बढीदेखि लिएर सबै हुँदो रहेछ, अनि बनाएका भ्युटाहरू के कामको अहिले होइन, र विदेशहरू विदेश गएको हेर्नलाई बनाएको त हो नि, अहिले अहिले चलाउँछु भनेर चलाउँछु त कहिले भन्दा, एउटा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको नेपालको हालत के बनाएको छ यिनीहरू, एउटा अस्पतालकै कुरा गर्नु, म स्वास्थ्य क्षेत्रको भएर 345 अहिले अस्पताल उद्घाटन गऱ्यो, बिल्डिङ बनायो, एउटा अस्पताल चलेको छ, कुनै अस्पताल सुरु भएको छ, चल्दा पनि चल्दैन, किन चल्दैन भन्दाखेरि केन्द्रले स्थानीयलाई चलाउँछ, स्थानीय केन्द्रलाई, यसले एउटा जिल्ला अस्पताल बन्न राम्रो बनाउन सक्दैन,
टिचिङ डेजलाई बढाउन सक्दैन, साथै प्रदेशन प्रादेशिक अञ्चललाई मेडिकल कलेज बनाउन सक्दैन, लगानी कहाँ गर्नुपर्छ के गर्नुपर्छ थाहा छ यिनीहरूलाई होइन, र यिनीहरूले नेपालमा युवा बेच्ने होइन खोला बेच्नेमा केही गरेछ होइन, युवा बेचेर देश भनी हुन्छ अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने, दिनमा 15 लास आइरहेछ नेपालमा थाहा छ हजुरलाई, दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15 लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्नेमा यिनीहरूले केही गरेको छैन नि त, अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् त होइन, ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो, कुलमानले अहिले अरबौँ फाइदामा पुऱ्याएको छ नि त, उसलाई निकाल्ने होइन, उसका भरोटालाई उसको 22 अरब रुपियाँ हालेको ठुलो कुरा होइन, होइन 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हामीलाई ठुलो कुरा होइन, हाम्रो पैसा होइन त 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा फुस्काएको होइन, होइन नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन, तैँले चाहिँ कुलमानलाई भनेर या कोसन बिजेपीको पैसा नतिर भन्ने अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीले पैसा मागेको होइन, होइन यो भ्रष्टाचार हो कि होइन, होइन होइन त्यही भएर अहिले हामीले त्यही कुलमानलाई सहयोगलाई बचाउनका लागि देशमा स्वास्थ्य शिक्षा निशुल्क गर्नका लागि किसानहरूलाई अधिकार दिनका लागि सरकारी पीडितलाई न्याय दिनका लागि भन्न यो आन्दोलन गरेका छौँ, सबैले साथ दिनुहोला हो, त्यो सम्बन्ध किसान सम्बन्धी कुलमान सम्बन्धी सहकारी पीडित सम्बन्धी लघुवित्त पीडित सम्बन्धी शिक्षा स्वास्थ्य फ्री हुन सम्बन्धी खानेहरू सत्य गर्न पाउनु सम्बन्धी होइन विज्ञान सम्बन्धी कानुन बनाउँछु भन्ने बनाएन होइन, त्यो सम्बन्धी सबै सम्बन्धी हाम्रो आन्दोलन हुन्छ, यस्तो जनताको आन्दोलन, धन्यवाद हजुर सबैलाई।